नमस्ते दर्शक बिन पवित्र गार्डन्स में फिर हजुरलाई एकदम स्वागत छ। आज म गदवारी को रिपोर्टिंग गर्नु देखाउँदैछु हजुरलाई। माटो मल के मिसाउने हो सबै तरिका देखाउने छु। हजुरले स्किप नगरिकन अंतिम सम्म हेरिदिनुहोस् है त ल। अरु एउटा कमेन्ट आएको थियो कि एउटा एकजनालाई मात्र हैन मेरो साथी मलाई माया गर्ने मेरो दर्शकहरुले भन्नु भएको छ कि दिदी मेरो कमिलाको ए कमिलाहरु मेरो फ्लावर पोटमा त पुरा कमिलाले गुड हालेको छ त्यो राम्रो हो कि नराम्रो हो भनेर भन्नु भएको छ। कमिलाले गुड हालेको छ आस्ते आस्ते तपाईको त्यो बोट फूलको बोट चाहिँ मरेर जान्छ है त। त्यसकारणले त्यो कमिलालाई चाहिँ हटाउने काम गर्नु होला। अरु त्यसमा चाहिँ के लाउने भन्दाखेरि अब मसित त छ अहिले अभाइलेबल छ त्यसको दबाई त हैन लाउने बित्तिकै एक्शन देखाइहाल्छ फट्टै मरिहाल्छ भागिहाल्छ त्यस्तो खालको छ। मसित चाहिँ दबाई चाहिँ छ अब हजुरहरुसित म पुराउनु अब कसरी हैन। पहिला त मलाई अर्डर गरेको थियो कि मैले बिक्री गर्न जान्दाखेरि हटियामा त अर्डर गरेर मैले लगिसकेको थिए लानु पनि भयो मैले बिक्री पनि गरिसके 100 रुपैयाँ मात्रै छ खालि दाम त सस्तो न सस्तो छ तर धेरै काम गर्छ। अब हजुरहरु त टाढो हुनुहुन्छ होला नजिक हुने त मसित कन्ट्याक्ट गर्दा हुन्छ। अरु तपाईले त्यो कमिला चाहिँ अब गमलामा कमिला छ रे पुरा बुरुरु माटो तलको माटो चाहिँ पुरा तल चाहिँ अलरेडी गुड लाइसकेको हुन्छ अनि त्यो बुरुरु माथि माटो चाहिँ निकालेको हुन्छ। अहिले मैले हेर्दाखेरि सबैको घरमा त्यस्तै नै भइरहेको छ। उसले त्यो कमिला कसरी हटाउने भनेर चाहिँ म तरिका भन्छु। मर्नु चाहिँ मर्दैन तर त्यहाँबाट गुडै छोडेर भाग्छ कि तल त्यो फूलको मुनि गुड लाएर राखेको छ। हजुरको प्लान्ट महँगो पनि हुनसक्छ सस्तो पनि हुनसक्छ कोही पनि प्लान्ट हो आफूले माया गरेर राखेको प्लान्ट त माया लाग्छ नि महँगो भयो नि सस्तो पनि भयो होइन। अनि हजुरले कपडा त अवश्य धुलाउनुहुन्छ। कपडा धुलाउँदाखेरि सरफ साबुन होस् पानी होस् त्यो साबुनको पानी होस् हजुरले त्यो पुरा त्यो गमलाको माटो भित्ने गरी चाहिँ तपाईँले हाल्नुहोस्। अनि सरफले इफेक्ट गर्छ कि गर्दैन भन्दाखेरि केही पनि गर्दैन। अनि त्यो सरफ र के चाहिँ मिसाएर चाहिँ कमिला मर्छ कमिला भाग्छ भनेर नि त्यो भिडियो पनि देखाउनु छ हजुरलाई। तर हजुरले सरफ साबुनले जेले कपडा धुनु हुँदैछ त्यही मैला पानी हुन्छ भन्नु हुन्छ होला हजुरले हैन। मैला पानी हुन्छ हो त्यस्तै अब मैला अब त्यो साब कपडा भनौँ न मिचेर चाहिँ ऊ भएको पानी चाहिँ हजुरले हुतुतुतु लगाइदिनुहोस्। त्यहाँबाट त्यो गुडै छोडेर गुड यस्तो अन्डा पखेटा भएकोहरू सबै निस्केर भाग्छ अनि त्यो अन्डाहरू चाहिँ त्यतिकै रहन्छ के त्यो रह्यो भने त्यो अन्डा केही पनि हुँदैन। अनि कमिलाको गुड चाहिँ त्यहाँबाट हट्छ। हजुरले एकदम उपाय चाहिँ एकदम सरल तरिकाले घरेसी उपाय मैले भन्दैछु। हजुरले सरफ पानी कपडा नधुलाएको पनि हजुरले बिर्सियो भने नि बाइचान्स क एकदम सरफलाई लाएर चाहिँ घुचुचुचु पारेर चाहिँ फिजेफिज पारेर चाहिँ त्यसमा लगाइदिनुहोस् वरिपरि अनि कमिला हट्छ। अनि आज लगायो भने अनि त्यसै गोडमेल गरिदिनुहोस् आज लगाउनुहोस् अनि अलिकति सुक्यो भने फेरि त्यसरी लगाइदिनुहोस् के नै त भने हजुरले त्यो गमलाई नै रिपोर्टिङ गरेर चाहिँ हटाइदिनुहोस्। अनि हटाएर अनि सरफ पानीले पुरा छिर्किदिनुहोस् अनि जान्छ है त त्यस्तै हो। अनि अब हजुरको कमेन्टको रिप्लाई मैले यहीँबाट दिनु चाहेँ। अनि हेर्नुहोस् न मैले यो अब हजुरलाई किन ढाँट्नु होइन मैले गदवारीको अघि नै मैले यो उखालेकोहरू सबै देखाएको थिएँ कि इन्ट्रो गर्दाखेरि अब यसको बादमा मैले उखालेको सबै देखाएको थिएँ तर त्यो फर्स्टको इन्ट्रो नै मेरो डिलिट भएछ क्या दर्शकबिन। अनि फेरि मैले यो इन्ट्रो चाहिँ अनि यो कमिलाको बारेमा त्यही भनेको थिएँ हजुरहरूलाई नमस्ते भनेर हो त्यस्तै गरेर मैले इन्ट्रो गरेको थिएँ यो चाहिँ डिलिट भएछ अनि फेरि मैले गर्नु थालेको हो। यो मैले उखालेको मात्रै देखाएको छुइनँ हजुरलाई अरू चाहिँ सबै त्यही छ है। हेर्नुहोस् दर्शकबिन मैले यो सबै उखालेर यसरी मैले हातमा देखाइरहेको छु हजुरलाई रेडी गरेर होइन। अनि यहाँको यो सुकेको पातहरू हुन्छ यो जरातिर लागेको हुन्छ नि यसै गरी मैले सबै यो निकालेर यस्तो सबै निकालेँ हजुरले पनि यसै गरेर निकाल्नुहोस् है त अनि मात्रै हेल्दी हुन्छ कि अब रोग भएर बस्यो भने त जस्तो कि हामीलाई पनि त घाउ खटिरा भयो भने कस्तो हुन्छ त्यस्तै फिल गर्छ क्या प्लान्टले त्यही भएर यस्तो यो सुकेको यो पहेँलो पात सुकेको सबै निकालिदिनुहोस्। अनि अब म रोप्ने छु अब ए मलाई नि आउँछ रोप्नु त त्यस्तो नभन्नुहोस् है सबैलाई आउँछ नि रोप्नु त होइन तर दिदीले कस्तो तरिकाले रोप्नुहुन्छ भनेर स्किप नगरिकन हेरिदिनुहोस् ल अन्तिमसम्म हेर्नुहोस् अनि म देखाउने छु हजुरलाई। अब यसमा एउटै कलरको मेरो फुल छैन विभिन्न कलरको फुल छ हजुरले अब जस्तो कि यस्तो यो अब एउटा यस्तो टङ्ग्रङ्ग यस्तो छ भने चाहिँ एउटै पोटमा यसरी रोप्नुहोस्। हजुरले गमलामा रोप्दा पनि हुन्छ यसरी पोलिथिनमा रोप्दा पनि हुन्छ जस्तो इच्छाले रोप्दा पनि हुन्छ है हजुरले जस्तो पोटमा रोप्दा पनि हुन्छ। मैले यस्तो गरेर यसरी ट्याक्कै यो तिनवटा छ यसरी नै मैले यो तिनवटा छ अब भोलि पर्सि मैले मुन्टा चुडाउँदाखेरि अझै बुस्सी भएर यो पछि गमला यो भाँडै देख्दैन के अनि यस्तै गरेर रोपिदिनुहोस्। अनि
अब हजुरले कि यस्तो गरेर रोप्दा नि हुन्छ, एउटा यहाँ रोप्यो यसरी, एउटा एउटा यहाँनिर रोप्यो, अनि एउटै अब भन्छ नि अब एउटै गमलामा कतिवटा कलरको फुल फुलेछ, कस्तो दामी देखेको भनेर भनिन्छ नि, अनि यस्तै गरेर नि रोप्नुहोस् है त हजुरले। मैले दुई तरिका भने, यसरी एउटै झ्याङ यसरी भएको छ नि, एउटामा यसरी रोपिदिनुहोस्, अनि होइन भने यसरी नै दुई तिनवटा, अनि ठुलो गमला छ भने त्यसमा अझै तिनवटा नभएर अरूहरू पनि रोप्नुहोस्, अनि अब यसरी नै जस्तो कि यसरी यसरी नै दुईवटा लिनुहोस् चाहे तिनवटा लिनुहोस्, यसरी एक मुष्ट यसरी ग्रुपिङमा पारिदिनुहोस्, अनि यसरी नै बिचमा यसरी होल गर्नुहोस्, यसरी नै झ्याप्पै यसरी बिचमा यसरी रोपिदिनुहोस्, अनि समयअनुसार यो प्लान्ट यसरी बढ्दै जाँदाखेरि अनि हामीले माथिबाट मुन्टा पनि चुटाइदिन्छौँ, अनि एउटै बोट देखिन्छ, यसरी एउटै बोट देखिन्छ, तर अब यसमा एउटै कलर भयो भने झ्याम्मै गमलाई छोपिन्छ, विभिन्न कलर छ भने पनि कलरको अलग अलग आउँछ, अनि एउटै गमलाभित्र चाहिँ अर्कोहरूको कलरको यसरी फुल देखिन्छ है त। हजुरले यस्तो रोप्नुहोस्, हामीले प्लान्टहरू रोप्दाखेरि पनि हामीले जस्तो ढाँचामा डेकोरेसन गर्नु चाहे त्यस्तै ढाँचामा हुन्छ के प्लान्टहरू, त्यो हामी माथि भर पर्छ है त। अब एउटा जस्तो मान्नु कि यसरी टुङ्ग एउटा प्लान्ट यसरी रोपेको छ, अनि एउटा प्लान्ट रोप्दाखेरि त अब एकखेप मुन्टा चुटाउँछ अरे, अनि एकखेप मुन्टा चुटायो, अर्को पालि नि मुन्टा चुटाउँदाखेरि नि त्यति बुसी भएर झ्याम्मै पनि हुँदैन। फेरि यो प्लान्ट चाहिँ फेरि कस्तो हुन्छ भने, कस्तो अलिकति एकदम उयो के, अलिकति छुयो भने केराके भात्ने खालको के, हावा अलिकति डर आयो भने भात्ने खालको यस्तो प्लान्ट हुन्छ, अनि त्यसमा चाहिँ दुई तिनवटा यसरी नै मिक्सअप गऱ्यो भने त एक दुसरालाई सपोर्ट भएर चाहिँ लड्ने खतरा हुँदैन के। अनि त्यही हो, अनि अब हजुरलाई मैले यो उदाहरणको लागि भने र पनि म यसमा अर्को पनि यसरी रोपिदिन्छु, अनि एक दुसरेको सपोर्ट भएपछि चाहिँ हावा हुरीले पनि यसरी लडाउँदैन, केरा कुरुक जान्दैन के, अनि यसै गरेर रोप्नुहोस् हजुरले। हेर्नुहोस् दर्शकबिन, मैले यसरी नै रोपिसकेँ। अरू दिदीले फन्जी साइडको कुरा गर्नु भएन भनेर सोच्नुहुन्छ होला, फन्जी साइड लाउनु पर्दैन, अरू 10 दिन या 15 दिनमा हजुरले के अरे पिनाको पानी चाहिँ लिक्विड पारेर चाहिँ पत्ला गरेर हालिदिनुहोस्। अनि अहिले फिलहाल मसित पिनाको पानी छैन, अनि यो महिना चाहिँ अलिक गर्मी भएर पनि मैले पिनाको पानी हाल्नु चाहेन, अब 10 दिन 15 दिन भनेपछि त अब अर्को महिना हो नि त नि, अब त्यस कारणले चाहिँ हजुरले पिनाको पानी लाउनु सक्नुहुन्छ, म पनि लाउनेछु। अनि अहिले चाहिँ फिलहाल मैले यो सिविड लिक्विड फर्टिलाइजर मैले यसरी रेडी गरेको छु। अब यसरी प्लान्टहरू रोपेपछि त पानी त हाल्नै पर्छ जसरी पनि, अनि यसरी पानी हाल्नु चाहिँ हजुरले नबिर्सिनु होला। अनि यसलाई फेरि टङटङ्गी घाममा नराख्नुहोस्, अलिक छाया जग्गामा राख्नुहोस्, किनभने असर पर्छ नि त, यो भर्खर उखालेको हामीले यो प्लान्ट हो नि त, अनि त्यस कारणले चाहिँ कालो कालो किन हो यो मेरो यो पानी भनेर सोच्नुहुन्छ होला। यसमा सिविड हालेको छु है त, मैले सिविड लिक्विडमा पारेर चाहिँ यसरी हालिदिएको हो, अनि यसरी नै अब मल माटो मल जल भएपछि त सबै एकदम राम्रो हुन्छ नि त, अनि अब एकदम मजाले हरियो भएर फस्टाएर म यसको अपटुडेट पनि दिइराख्नेछु हजुरलाई। अनि अब एउटा कुरा म अझै भन्नेछु, हजुरले हेरिदिनु होला, म अब यो बालुवामा फेरि पनि म अर्को यही गदवारी रोप्नेछु, मैले हिजो मैले ल्याएर आएको हो, किनभने हिजो म बाहिर आउटमा गएको थिएँ, बाहिर जाँदाखेरि मैले फुलको बिरुवाहरू ल्याएर आएँ, अनि बेलुका भयो हजुरले, अब बेलुका अब आउँदा आउँदै साँझ पऱ्यो अरे होइन, फुल रोप्नु भ्याएन, हजुरले यसरी नै पानीमा चोबेर राखिदिनुहोस्, अनि भोलिपल्ट रोप्नुहोस् है त, त्यत्तिकै सुकाएर नराख्नुहोस्, यसरी नै यसरी मैले यो पानीमा गाडिदिएर बेलुका चाहिँ पानीमा लगाइदिएर राखेको हो नि त। अनि यसै गरी नै मैले फेरि पनि यही सेलो पोटमा, यही बालुवा छ, यो सबै थोक छ, यही सेलो पोटमा मैले यसरी नै मैले ठ्याक यसरी नै गाडिदिनु चाहेँ है त। अनि अब मैले यो गदवारीको बारेमा सबै भनिसकेँ, अनि पेन्सिङको बारेमा पनि भनिसकेँ, त्यसको मुन्टा अवश्य चुटाउनु नबिर्सिनुहोस् है त। अनि मेरो साथीहरूलाई पवित्र दिदीको भिडियो कस्तो लाग्यो, नयाँ साथी त अवश्य पनि जुड्नु भएको छ, जुडिओरि सब्सक्राइब गरिओरि बेल बटमलाई प्रेस गर्नु नबिर्सिनुहोस् ल। अरू मन पऱ्यो भने लाइक दिनुहोस्, कस्तो मनमा खुल्दिली भयो मलाई कमेन्ट लेखी पठाउनु होला, म त्यसको रिप्लाई दिनेछु। अरू साथीभाइहरूले नि ए गदवारीको फुलको सिजन त अझसम्म सिद्धिएको रहेन रहेछ, अहिले पनि लाउँदा हुने रहेछ भनेर सबैलाई थाहा होस् के, त्यस कारणले हजुरले सेयर गरिदिनुहोस् न ल। अब भिडियो पनि त अब लामो हुन्छ होला, हजुरलाई पनि त बोरिङ हुन्छ होला, समय निकालेर यसरी हेरिदिनु भएको छ, एकदम धन्यवाद भन्न चाहन्छु। अरू अर्को भिडियोमा म भेट्नेछु, अहिलेको लागि यही बिदा चाहन्छु, तपाईँको दिदी हस्त नमस्कार, थ्याङ्क यू।